नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सरकारले देशलाई असफलतातिर धकेलेको एमालेको आरोप। स्थानीय तहको चुनाव साह्रै स्वीकार्य नहुने चेतावनी। ओखलढुङ्गाको सिद्धिचरणमा गुडिरहेको जीपमा ढुङ्गा खसेर लाग्दा 3 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। एमाले अध्यक्ष ओली र पत्नी राधिकालाई कोरोना संक्रमण, निवासमै आइसोलेसनमा बसेको जानकारी। भागबण्डा मिलाउन प्रदेश 1 मा 5 मन्त्रालय थप्ने तयारी। राष्ट्रिय सभा निर्वाचन लगत्तै मन्त्री परिषद विस्तार गरिने। र जर्मनीको जलसेना प्रमुखले दिए पदबाट राजीनामा। युक्रेनका सम्बन्धमा दिएको अभिव्यक्ति विवादित बनेपछि पदत्याग। अब खबरको सिलसिला प्रारम्भ गरौँ ओखलढुङ्गामा जीव दुर्घटना सम्बन्धी प्रसङ्गबाट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायण स्थानमा गुडिरहेको बोलेरो जीपमा 81 ढुङ्गा खसेर लाग्दा 3 जनाको मृत्यु भएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 1 बाट सदरमुकामतर्फ आइरहेको को 1 ज 3569 नम्बरको जीपमा बाटो माथिबाट ढुङ्गा खसेर लाग्दा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सिद्धिचरण नगरपालिका 1 तलुवाका 10 वर्षीय युसुफ कोइराला, 7 वर्षीय युनिसा कोइराला र माने भन्ज्याङ 1 मोलिका 30 वर्षीय हेम मगर रहेका छन्। जीपमा 6 यात्रु सवार रहेको बताइएको छ। सिद्धिचरण 1 तलुवाकी लक्ष्मी कोइराला, माने भन्ज्याङ 1 मोलिका देवबहादुर श्रेष्ठ र चालक सञ्जीव श्रेष्ठको अवस्था गम्भीर रहेको छ। उनीहरूको ओखलढुङ्गा सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। ओखलढुङ्गा निसङ्खे सडकमा ग्राभेल गर्ने ठेक्का पाएको कान्छाराम कन्स्ट्रक्सनले इस्काभेटर लगाएर बाटो माथिबाट ढुङ्गा झिक्ने क्रममा सो दुर्घटना भएको हो। त्यहीबाट ढुङ्गा खसेर जीपमा लागेको हो। नेकपा एमालेले स्थानीय तहको चुनाव वैशाखमै हुनुपर्ने माग गरेको छ। एमाले अध्यक्ष केपी ओलीले आज एक विज्ञप्ति प्रकाशित गरी चुनाव सार्न गरिने कुनै पनि बहानाबाजी स्वीकार्य नहुने बताएका हुन्। स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने विषयमा एमालेको स्पष्ट र द्विविधा रहित अडान रहेको उनको भनाइ छ। स्थानीय निर्वाचनलाई धकेल्न 5 दलीय गठबन्धनले वैशाखमा प्रतिनिधि सभा निर्वाचन गर्ने कार्ड फ्याँकेको आरोप समेत उनले लगाएका छन्। अध्यक्ष ओलीले वर्तमान सरकारले समग्र रूपमा देशलाई असफलतातिर धकेलेको आरोप पनि लगाएका छन्। कोरोना महामारीको व्यवस्थापनदेखि भ्रष्टाचार नियन्त्रण, आर्थिक विकास, पूर्वाधार निर्माण र न्याय सम्पादनको क्षेत्रमा वर्तमान सरकार असफल भएको आरोप ओलीले लगाएका छन्। एमालेले कोरोना महामारीको तेस्रो लहरमा सरकार गैर जिम्मेवार र निष्प्रभावी देखिएको पनि बताएको छ। विज्ञप्तिमा नयाँ लहरले जनजीवन आक्रान्त बन्दा पनि सरकार गैर जिम्मेवार बनेको र 24 लाखभन्दा बढी खोप हराएको सरकारी अधिकारीहरूले नै स्वीकार गरेको भन्दै छानबिनको माग गरिएको छ। खोप लगाउन सिरिन्ज र अत्यन्त आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्नुले सरकारको लाचारीपन स्पष्ट भएको पनि एमालेले जनाएको छ। एमालेले सार्वजनिक सेवा उपयोगका लागि खोप कार्ड अनिवार्य गर्नु हास्यास्पद र विभेदकारी भएको समेत बताएको छ। सरकारले स्वास्थ्य क्षेत्रको बजेट कटौती गरेर जनस्वास्थ्यमाथि खेलवाड गरेको एमालेको आरोप छ। सरकारले 6 महिने कार्यकालमा शक्ति पृथकीकरण र राज्यका अङ्गहरूबीचको सन्तुलन, मुलुकको अर्थतन्त्र, बाह्य सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत प्रमुख पक्षहरू समस्याग्रस्त बनेको पनि ओलीले उल्लेख गरेका छन्। एमालेले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवलाई पदमा राखिरहनु अत्यन्त आपत्तिजनक भनेको छ। जनमत पार्टीका नेताहरूलाई गौरकाण्ड जस्तै घटना दोहोऱ्याएर हत्या गर्न धम्की दिएको घटना आपत्तिजनक, आपराधिक र बर्बरतायुक्त भएको उसको भनाइ छ। ओलीले वर्तमान सरकारले अर्थतन्त्रलाई धाराशायी बनाएको, लिपुलेक लिम्पियाधुरामा भारतले सडक बनाउँदा समेत चुप लागेर बसेको, एकतर्फी रूपमा सीमा अध्ययन समिति बनाएर चीनसँगको सम्बन्ध बिगारेको,
विभिन्न मुलुकमा राजदूत नियुक्त नगरेको भन्दै सरकारको कडा आलोचना गरेका छन्। ओलीले सत्ता गठबन्धनका नेताले अमेरिकी सहायता परियोजना एमसिसी बारे विरोधाभासपूर्ण अभिव्यक्ति दिएर विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाउन भूमिका खेलेको आरोप समेत लगाएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सुरुमा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएपछि ओलीले पीसीआर परीक्षण गरेका थिए। परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको हो। उनकी पत्नी राधिका साक्यलाई पनि संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएपछि ओली दम्पति नै आइसोलेसनमा बसेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई पहिलो पटक कोरोना संक्रमण भएको हो। ओलीलाई कोरोना संक्रमण भएपछि एमालेले आइतबारको लागि तय भएको पत्रकार सम्मेलन समेत स्थगित गरेको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूलाई कोरोना संक्रमण पुष्टि भएको थियो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालकी पत्नी सीतालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणपछि निमोनियाको लक्षण देखिएपछि सीतालाई मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। प्रदेश 1 मा भागबण्डा मिलाउनको लागि मन्त्रालयको संख्या 12 पुर्याइने भएको छ। सरकारमा सहभागी सत्तारूढ गठबन्धनका दलहरूलाई भाग पुर्याउन 5 मन्त्रालय थप गरिन लागेको हो। यसअघिको 7वटा मन्त्रालयमा 5वटा मन्त्रालय थप गरेर प्रदेश 1 मा 12 मन्त्रालय पुर्याउने गरी मुख्यमन्त्री राजेन्द्र राईले तयारी थालेका हुन्। नेकपा एकीकृत समाजवादीका राई नेतृत्वको सरकारमा कांग्रेस, माओवादी, जसपा सहभागी छन्। आर्थिक मामिला मन्त्री इन्द्रबहादुर आङ्बो नेतृत्वको कार्यदलले 12वटा मन्त्रालय बनाउन प्रदेश सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय सभा निर्वाचन लगत्तै मुख्यमन्त्रीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक राखेर मन्त्रालयको संख्या र मन्त्रालय बाँडफाँड सम्बन्धी औपचारिक निर्णय गर्ने तयारी सत्तारूढ दलको रहेको छ। मन्त्री परिषद विस्तार हुन नसक्दा मुख्यमन्त्री राईले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय आफैसँग राखिराखेका छन्। अहिले प्रदेशमा मुख्यमन्त्री सहित 6 सदस्यीय मन्त्री परिषद रहेको छ। निर्वाचन आयोगको निर्देशनका सम्बन्धमा छलफल गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पदाधिकारी बैठक बोलाएको छ। आयोगले राप्रपाको आधारभूत मान्यता राजसंस्था र हिन्दू राष्ट्र विधानबाट हटाउन निर्देशन दिएपछिको अवस्थाबारे छलफल गर्न अध्यक्ष राजेन्द्र लिङदेनले आज बैठक बोलाएका हुन्। बैठकमा निर्वाचन आयोगको निर्देशन र पार्टीको भावी रणनीतिका बारेमा पनि छलफल हुने बताइएको छ। आयोगले राप्रपालाई पत्र लेख्दै विधानमा उल्लेख भएको राजसंस्था र हिन्दू राष्ट्र भन्ने शब्द 7 दिनभित्र झिक्न निर्देशन दिएको छ। आयोगले राप्रपाको विधानसहित नयाँ विवरणमाथि अध्ययन गर्दा ती विषय संविधान विपरीत रहेको उल्लेख गरेको छ। आयोगको निर्णयप्रति पूर्व अध्यक्ष कमल थापाले आपत्ति जनाइसकेका छन्। यसअघि पनि निर्वाचन आयोगले राप्रपालाई विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन निर्देशन दिएको थियो। आज 69औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ। कुष्ठरोग विरुद्ध जनचेतना फैलाउने उद्देश्यले सन् 1954 देखि यो दिवस विश्वभर मनाउन थालिएको हो। सन् 2010 मै नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि नेपालमा नयाँ बिरामी देखिने गरेका छन्। नेपालमा प्रत्येक वर्ष 3000 भन्दा बढी नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क रहेको छ। काठमाडौँ उपत्यकामा सवारी साधनमा लागू गरिएको जोर बिजोर प्रणाली कार्यान्वयनमा कडाई गरिएको छ। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले जोर बिजोर प्रणाली लागू गरेसँगै विभिन्न क्षेत्रमा ट्राफिक प्रहरीले जाँचमा कडाई गरेको हो। प्रहरीले नियम उल्लङ्घन गरेर चलाइएका सवारी साधनलाई होल्डमा राख्ने गरेको छ। जोर बिजोरको नियम सार्वजनिक यातायात सहित निजी सवारी साधन र 2 पाङ्ग्रे सवारी साधनमा समेत लागू गरिएको छ। निकै संक्रामक मानिएको कोरोना भाइरस फैलिएसँगै प्रशासनले यसअघि भिडभाड हुने गतिविधिमा समेत रोक लगाइसकेको छ। माघ 7 गतेबाटै सार्वजनिक स्थल र सार्वजनिक निकायमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गरिएको छ। सरकारले कोरोना रोकथाम र नियन्त्रणको लागि काठमाडौँ उपत्यकामा चल्ने निजी र सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। जोर बिजोर लागू भएसँगै सडकमा सवारी साधनको चाप घटे पनि सार्वजनिक यातायातमा बढेको यात्रुको भिडभाडले संक्रमणको जोखिम भने झनै बढाएको छ।
सरकारले निजी र सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेपछि काठमाडौँ उपत्यकाका मुख्य सडक तथा चोकहरूमा सवारी साधनको चाप घटेको छ। सार्वजनिक सवारी साधनमा यात्रुको संख्या बढ्दा कोरोना संक्रमण फैलिने जोखिम भने झन बढेको छ। जोरबिजोर प्रणाली लागू गरिएसँगै सवारी साधनको संख्या कम हुँदा सार्वजनिक यातायातमा यात्रुहरू भिडभाडमै यात्रा गर्न बाध्य भएका छन्, जहाँ स्वास्थ्य मापदण्डको पनि कुनै सावधानी अपनाइएको छैन, जसका कारण कोरोना संक्रमणको जोखिम झन उच्च हुने देखिन्छ। सरकारले एकतर्फी रूपमा गरेको यो निर्णयले आफूहरू झनै मारमा परेको यात्रु र सवारी चालकहरू बताउँछन्। कोरोना डर त लाग्छ नि, अब कोरोना भन्दा नि ठुलो खाना नपाउला भने डर छ, के गर्नु अब कोरोनाले मर्नु र अब खाना नपाएर मर्नु एउटै हो, त्यो भन्दा त बरु अब कामै गर्नु ठिक छ नि। त्यो के अरे कोरोना अनुसार त ठिकै हो, अब सबै सचेत हुनुपर्छ के अरे, त्यसैको लागि ठिकै हो भन्नुपर्छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने र उपत्यका भित्रिने सार्वजनिक सवारी साधन पनि स्वास्थ्य मापदण्डको कुनै पालना भएको देखिँदैन। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सरकारले तोकेको मापदण्डको खुलेआम उल्लङ्घन गरिरहेका छन्, जुन कुरा स्वयं यातायात व्यवसायीले समेत स्वीकारेका छन्। जोरबिजोर कुनै प्राइभेट गाडीहरू कम गर्नु भने व्यक्ति आफू हिँड्ने गाडी कम गर्दा सङ्ख्या कम होला। सर्वसाधारण आम नागरिक र सर्वसाधारण दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरू अब सार्वजनिक यातायातमै चढ्नुपर्छ। सार्वजनिक यातायातमा झन् सङ्ख्या कम भयो, जोरबिजोर भयो भने झन् चाप बढी हुन्छ। सरकारको रूपले हेर्दा सरकारको नजरमा ठिक लाग्छ। हामी व्यवसायीकरण भएको कारणले गर्दा हाम्रो नजरमा हेर्दा हामीलाई ठिक पनि छ, बेठिक पनि छ, तर हामीलाई बेठिक हो। सार्वजनिक यातायातमा एक त यसै भिड हुन्छ, त्यसमाथि सबैले स्वास्थ्य मापदण्डको पालना पनि गरेको देखिँदैन। कोरोना जोखिम कम गर्न भन्दै सरकारले गरेको यो निर्णय व्यवसायी र सर्वसाधारणलाई भारी परेको छ। सरकारले कोरोना नियन्त्रण गर्न भन्दै सार्वजनिक यातायातमा जोरबिजोर प्रणालीको त लागू गर्यो, तर यसो गर्दा झनै सर्वसाधारणको भिड बढी हुने र कोरोनाको उच्च जोखिमको सम्भावना देखिएको छ। क्यामेरामा करण गिरीको साथमा भवानी कार्की, चाबहिल, काठमाडौँ। मकवानपुरको केही स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त भएपछि बागमती प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरेको छ। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र, राक्सिराङ र कैलाश गाउँपालिका सहितका केही स्थानमा लक्ष्यभन्दा कमले खोप लगाएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरिएको हो। खोपप्रतिको गलत प्रचार, अन्धविश्वास र खोप केन्द्र टाढा भएका कारण खोप लगाउनेको सङ्ख्यामा कमी आएपछि सर्वसाधारण भएकै स्थानमा पुगेर खोप अभियान सञ्चालन गरिएको हो। यो बस्तीहरूमा चाहिँ अनेक भ्रमहरू पनि थियो पहिला, तर त्यो भ्रम र अरू चाहिँ म आफै आज यहाँ आइपुग्दाखेरि पनि के देखेँ भने विगतको कारणले पनि रहेछ। त्यसो भएको हुनाले अब खोप केन्द्रमा मात्र दिँदाखेरि मान्छेहरू कहिले खोप अभियान चलाएको दिनहरूमा उहाँहरूको फुर्सद नहुने र खोप केन्द्रहरू टाढा पनि भएको पनि हामीले त्यो महसुस गरिसकेपछि अब गाउँमै खोप अभियान पुगेपछि यसअघि खोप नलगाई बसेका चेपाङ समुदायमा पनि उत्साह देखिएको छ। भौगोलिक विकटताका कारण समेत खोप अभियानमा सहभागी नभएका सर्वसाधारणले घर दैलोमै टोली आएपछि खोप लगाउन थालेका छन्। हिँड्नलाई डुल्नलाई पुग्नुपर्ने स्थानहरूमा पुग्नको लागि पनि गाह्रो छ भन्ने कुराहरू जानेको एक आपसमा हामी हौसला साथ दियो, त्यो आधारले बुझाइदियो। त्यसपछि हामी लगाउनु पर्छ, हामी सुरक्षित हुनुपर्छ भन्ने समाजलाई पनि जानकारी भयो र आज चाहिँ यो खोप अभियान हामी पुरा गर्दैछौँ। कठिनाइ थियो, टाढा पुग्नुपर्छ, हाम्रो त राक्सिराङको चैतपुर भन्ने ठाउँ पुग्नुपर्छ, त्यहाँ जानसम्म पनि कति गाह्रो थियो। आज यो आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यता खोप पाउँदा धेरै खुसी भएको छन्, धेरै सहज पनि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि सबै इकाइका स्वास्थ्य प्राविधिक र स्वयंसेविका परिचालन गरी टोलमै कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। सीमा नाकामा परीक्षण प्रभावकारी नहुँदा नेपालमा कोरोना संक्रमणको जोखिम झन बढाएको छ। सीमा नाकाबाट दैनिक दर्जनौं नेपालभित्र नै मालवाहक सवारीका चालक र सहचालकको त कोभिड परीक्षण गर्ने व्यवस्था नै नहुँदा त्यसले झनै जोखिम बढाएको हो।
भारतमा कोभिड संक्रमण वात्तै बढेपछि त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखिएको छ। तर सीमा क्षेत्रमा स्वास्थ्य मापदण्ड पालना र कोभिड परीक्षण प्रभावकारी छैन। अझ सीमा नाकाबाट दैनिक दर्जनौं नेपाल भित्रिने मालवाहक सवारीका चालक र सहचालकको त कोभिड परीक्षण गर्ने व्यवस्था नै नहुँदा त्यसले झनै जोखिम बढाएको छ। तर भन्सार अधिकारी सहित सम्बन्धित सरकारवाला निकायको यसमा ध्यान नै केन्द्रित हुन सकेको छैन। हामीलाई चाहिँ कुनै खास समन्वय भइरहेको छैन र चाहिँ अहिलेसम्म पनि अब व्यापक रूपमा चाहिँ कोभिडको बारेमा छलफल बैठकहरू चाहिँ अस्ति चाहिँ नगरपालिकामा एउटा बैठक बसेको थियो। त्यसमा चाहिँ कसरी चाहिँ मान्छेको आवाज आवतलाई नियन्त्रण गर्ने र सहज गर्ने र चाहिँ स्वास्थ्य प्रोटोकल कसरी पालना गर्ने भइरहेको थियो। तर अहिले चेक जाँचको क्रम चाहिँ भएको छैन। भारतबाट फर्कने नेपाली र घुम्न आउने भारतीय पर्यटकको त पूर्वी काँकरभिट्टा सीमा नाकामा परीक्षण हुन्छ। तर भारतबाट विभिन्न नाका हुँदै दैनिक भित्रिने ट्रकका चालक र सहचालकको भने न परीक्षण हुन्छ न त उनीहरूले नै सावधानी अपनाएको देखिन्छ। तर यसतर्फ मेची भन्सार कार्यालयले पुरै व्यवस्था गरेको छ। यस नाकामा चाहिँ जस्तो गाडीबाट मतलब ढुवानीका साधनमा आउने ड्राइभर र सहचालकहरूलाई चाहिँ खास चेक भएको जस्तो पाइँदैन। तर चाहिँ पैदलबाट आउने अथवा यात्रुबाट आउने व्यक्तिहरूमा चाहिँ यहाँ पुरै परीक्षण भइरहेको अवस्था छ। यता जिल्ला स्तरीय कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रले काँकरभिट्टा र भद्रपुर नाकामा आउजाउमा कडाई गर्न निर्देशन दिँदै दैनिक उपभोग्य वस्तु खरिद गर्न भारत जाने नेपाली नागरिकलाई रोक लगाएको प्रशासनले जनाएको छ। यो जिल्लाका मुख्य सीमा नाकाहरू काँकरभिट्टा सीमा र भद्रपुर नाका, यसमा हामीले त्यहाँ एन्टिजेन टेस्टको पनि व्यवस्था गरेका छौँ। खोप्न लागेका मान्छेलाई खोप दिने व्यवस्था पनि गरेका छौँ। नाकामा रहेको हेल्थ डेस्कमा परीक्षण गराउने भारतीय नागरिक मध्ये करिब 50% संक्रमण देखिएको छ। काँकरभिट्टा नाकाबाट दैनिक सरदर 100 हाराहारीमा मालवाहक सवारी नेपाल प्रवेश गर्छन्। नाकामा ओहोर दोहोर गर्ने पैदल यात्रुलाई स्वास्थ्य परीक्षण गरिए पनि दैनिक भित्रिने सवारीका चालक सहचालक विभिन्न शहरमा सरदर 1 हप्ता भन्दा बढी समय बिताउँछन् र उनीहरूको धेरै जसो हिमचिम हुन्छ। तर नाकामा भन्सार कार्यालय सहित प्रशासनले स्वास्थ्य मापदण्ड पालनामा गरेको व्यवस्था र असावधानीले संक्रमण झनै बढाउने निश्चित छ। नाकामा स्वास्थ्य परीक्षण फितलो हुनु र क्वारेन्टिन र होल्डिङ सेन्टरको व्यवस्थापन नभएकै कारण संक्रमणको दर अझ बढ्ने सम्भावना प्रबल देखिन्छ। यसतर्फ सरकारले सचेत बन्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आगामी सोमबारसम्म देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। शनिबार बिहानदेखि पश्चिम नेपालबाट प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव देशभर 3 दिन सोमबारसम्म रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार उक्त प्रणालीको प्रभावले देशको सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पुनः बदली तथा बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा गण्डकी, बागमती र प्रदेश नम्बर 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। वर्षा र हिमपातका कारण चिसो अझै बढ्ने क्रममा रहेकाले त्यसबाट बच्न आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशीय पुलको शिलान्यास गरिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आकाशीय पुलको शिलान्यास गरेका हुन्। सो क्रममा साक्यले आकाशीय पुल निर्माणपछि ट्राफिक जामको समस्या कम हुने बताए। उनले स्थानीयको साथमा रहेमा समय अगावै पुल निर्माण सम्पन्न हुने पनि बताए।
यही बाटो मात्रै हामीले दुईवटा एउटा कम्प्लिट गरिसक्यौँ, एउटा चाहिँ अब कम्प्लिट हुने अवस्थामा छ। जय बागेश्वरीमा पनि हामीले सुरु गरिसकेका छौँ। त्यहाँ तारहरू भएको कारणले तार व्यवस्थापन गर्नुपर्ने भएकोले अलिकति समय लागेको छ, त्यो पनि चाँडै सकिन्छ। यो दुईवटा पुल थप गरेर यही एरियामा मात्र 4वटा पुल बनिसकेपछि यो सडक दुर्घटना पनि कम हुने र पैदल यात्रीहरूलाई धेरै सहज हुने हामीले अनुमान गरेका छौँ। करिब 13 करोडको लागतमा निर्माण हुने पुल 2079 जेठ मसान्तसम्म सक्ने लक्ष्य राखिएको छ। दुवै पुल 33 मिटर लम्बाइ र 2 मिटर चौडाइको हुनेछ। जनता समाजवादी पार्टी जसपाले विवादमा तानिएकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको बचाउ गर्दै सीके राउत नेतृत्वको जनमत पार्टीको आपराधिक एवं गैर राजनीतिक क्रियाकलापलाई नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। जसपाले माघ 5 गते बलिदानी दिवसको अवसरमा आयोजित कार्यक्रममा भाग लिन रौतहट पुगेको बेला मन्त्री यादवलाई रोक्ने प्रयास गरेको भन्दै जनमत पार्टी हिंसा भड्काउन उद्यत रहेको आरोप समेत लगाएको छ। जसपाले शनिबार एक विज्ञप्ति जारी गरी जसपाको कुनै नेता तथा कार्यकर्ता विरुद्ध लक्षित आपराधिक कार्य नगर्न सचेत समेत गराएको छ। जसपाले मन्त्री रेणु यादवले जनमत पार्टी र त्यसका अध्यक्ष विरुद्ध दिएको अभिव्यक्तिबारे भने केही उल्लेख गरेको छैन। मन्त्री यादवले रौतहटमा आफ्नो मन्तव्य राख्ने क्रममा अर्को गौर घटना हुने चेतावनी दिएकी थिइन्। सो अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। मन्त्री यादवलाई तत्काल बर्खास्त गर्नुपर्ने माग पनि उठिरहेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानको भावना र मर्म अनुसार सबै तहको निर्वाचन समयमै हुनुपर्ने बताएका छन्। डाक्टर मिता सिंहद्वारा लिखित गणेशमान सिंहको सङ्घर्ष विषयक पुस्तक विमोचनपछि शनिबार आफ्नै निवास चाक्सीबारीमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिंहले संविधानको व्यवस्था अनुसार नै स्थानीय तहसहित सबै तहको निर्वाचन हुनुपर्ने बताएका हुन्। उनले निर्वाचनलाई पर धकेलेर स्थानीय तहलाई पदाधिकारी विहीन बनाउन नहुने पनि बताए। यो चाहिँ जुन हामीहरूले यो कन्स्टिट्युसनलाई लेखन गर्दाखेरि नै यो चाहिँ समग्र रूपमा चाहिँ यसको इन टोटालिटी हामीले चाहिँ स्पिरिट चाहिँ बुझेर हामीले चाहिँ काम गर्नुपर्छ र स्थानीय निकायलाई चाहिँ अब हामीहरूले समयमा चाहिँ गर्दाखेरि र चाहिँ सङ्घीय निर्वाचन पनि समयमा टाइम आएपछि गर्दाखेरि चाहिँ राम्रो हुन्छ। नेता सिंहले महाधिवेशन पछिको परिणामलाई लिएर पार्टीभित्रका नेतालाई लखेट्ने काम बन्द हुनुपर्ने बताए। उनले प्रधानमन्त्रीले आफूलाई सरकारमा सहभागी गराउन कुनै प्रस्ताव नगरेको भन्दै हल्लाका पछि नलाग्न समेत आग्रह गरे। यसैबीच कानुनविदहरूले स्थानीय तहको निर्वाचन निर्धारित मितिमा नै हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा कानुनविदहरूले सरकारले स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामा नै गर्नुपर्ने बताएका हुन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। जोसँग पैसा छ उसले निर्वाचन जित्छ, पार्टीलाई चन्दा पनि दिन्छ। जोसँग पैसा छैन उसले निर्वाचन पनि जित्दैन होला। केही एक्सेप्सन होला, बिना पैसामा जित्ने साइकल चढेर जित्ने व्यक्तिहरू पनि छन्, यसका एक्सेप्सन नभएका होइन। तर मूलत निर्वाचन चाहिँ पैसामा, गुन्डामा र छल कपटमा आधारित भयो एउटा। अब अहिले आएर यो हत्तो थाप्नु कि होइन, सांसदको पार्लिमेन्टको चुनाव पनि त्यही एउटै मितिमा गरौँला, एउटै प्याकेजमा गरौँला, त्यो भनेको एउटा मलाई लाग्छ यो लोकतन्त्र विरुद्धको एउटा षड्यन्त्र, स्थानीय सरकार विरुद्धको षड्यन्त्र हो। स्थानीय तहको चुनाव समयमा गर्नुपर्छ, यसमा विवादै छैन। स्थानीय तहको चुनाव सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि किन नगर्ने भनेर जोडिएको छ, तर प्रतिनिधि सभाको त्यति बहस भएको छैन। 5 वर्षलाई सङ्घीय सरकारले निर्वाचन आयोगले घटाउन सक्छ, विघटन गर्न सक्छ। एकैचोटि निर्वाचन गर्ने नाममा 60 वटा प्रदेश सभालाई विघटन गर्ने अधिकार सङ्घ सरकारसँग छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले तनहुँ जलविद्युत आयोजनाको काम तोकिएकै समयमा सम्पन्न गर्न निर्देशन दिएका छन्। शनिबार आयोजनाको स्थलगत निरीक्षण गर्दै मुख्यमन्त्री पोखरेलले तोकिएकै समयमा काम सम्पन्न गर्न निर्देशन दिएका हुन्। उनले विगतमा विभिन्न कारणले आयोजना सम्पन्नमा ढिलाइ भए पनि अहिले निर्माण कार्य उत्साहजनक देखिएको पनि बताए। उनले आयोजना निर्माण गर्दा तनहुँवासीको आर्थिक जीवनस्तर उकास्ने गरी काम गर्न आग्रह समेत गरे। हामीले सोचेको समयभन्दा धेरै पछि निर्माण सुरु भएको यो भनेको सुरुवात हो। यो टेबलबाट समाधान अहिले हुने कुरो पनि होइन। हामी जनप्रतिनिधिहरूलाई हामीले पनि सहयोग गर्छौँ, हामी पनि कोअर्डिनेट गर्छौँ सरकारको हैसियतबाट कसरी जनमैत्री यो चाहिँ प्रोजेक्ट
हो भन्ने कुरो यहाँ स्थानीय जनताहरूले पनि महसुस गर्न सकुन् त्यसतर्फ हामीहरू चाहिँ ध्यान जानुपर्छ। मुख्यमन्त्री पोखरेलले आयोजनाको मुख्य काम नदी फर्काउने, बाँध बाँध्ने लगायतका पहिलो प्याकेजका संरचना निर्माण स्थल र निर्माणाधीन भूमिगत विद्युत गृह, टेलरेस, सुरुङ लगायतका संरचनाको निरीक्षण गरेका हुन्। सो क्रममा तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले निर्माण कार्यमा भइरहेको प्रगतिबारे पोखरेललाई जानकारी गराएका थिए। 50 करोड 40 लाख अमेरिकी डलरको लागतमा निर्माण हुन लागेको 140 मेगावाट क्षमताको आयोजना 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। कोरोना भाइरसको तेस्रो लहर फैलिएसँगै पर्यटकीय क्षेत्रहरू समेत सुनसान हुन थालेका छन्। कोरोना रोकथामको लागि सरकारले कडाई गरेसँगै सुनसरीको पर्यटकीय क्षेत्रमा चहल पहल घट्न थालेको छ। सरकारले घोषणा गरेको 100 गन्तव्य स्थल मध्येमा पर्न सफल सुनसरीको तालतलैया क्षेत्रमा कोरोना कहरका कारण पर्यटकीय गतिविधि घट्न थालेको छ। पर्यटकहरू आउन छाडेपछि पर्यटकीय क्षेत्र तालतलैयाको व्यवस्थापनमा समेत समस्या पर्न थालेको हो। पर्यटन आवागमनमा कमी आएसँगै आम्दानी घटेपछि यहाँका जीवजन्तुहरूलाई चारो र कर्मचारीलाई तलब व्यवस्था गर्न समेत कठिनाई भएको छ। यो साल अझ जटिल परिस्थिति पो सिर्जना हुने हो कि भन्ने एउटा सङ्कोच भन्दा पनि परिदृश्य त्यस्तै देखिँदै आएको छ। यो 1-1.5 महिनामा हामीहरूले कलेक्सन गरेको पैसालाई सञ्चित कोषमा जम्मा राखेर अन्य निर्माणका कामलाई थाती राखेर भए पनि यहाँ रहेका जीवजन्तु र कार्यालय व्यवस्थापन गर्न भरमग्दुर म आफू प्रयत्नशील रहेको छु। विगतका वर्षमा पनि कोरोना कहर रहेको समयमा कर्मचारीहरू कटौती तथा आलो पालोको रूपमा काम लगाउनु परेको तीतो अनुभव तालतलैया विकास तथा संरक्षण समितिले भोगेको छ। पर्यटकीय गतिविधि सुनसान भए आफूहरूको समेत काम नहुने भन्दै कर्मचारीहरू समेत चिन्तित बनेका छन्। लकडाउन भएको बेलामा यहाँ पैसा पनि जागिर पनि पाइँदैन र अब हुँदैन काम केही, अनि हामीलाई चाहिँ समस्या हुन्छ। जाडो मौसममा पिकनिक आउने आन्तरिक पर्यटकहरूको भिड लाग्ने तालतलैया क्षेत्रमा स्वास्थ्य सुरक्षा अपनाएर तोकिएको मापदण्ड अनुसार पर्यटकलाई प्रवेश दिँदै आए पनि पर्यटकीय गतिविधि दिन प्रतिदिन घट्न थालेको छ। के गरी पर्यटकहरू आउने हो, त्यो के गर्दाखेरि पर्यटकहरू लोभिङ आउँछ भनेर उहाँ दाइले पनि भन्नुभयो। अब घोडा चलाउनुहुन्छ होइन, अब पर्यटकै नै आइदियो भने उहाँलाई कसरी हुन्छ होइन, ओगरी मान्छे यहाँ काम गर्ने हुन्छ होइन। जाडो मौसममा दैनिक 2500 देखि 10,000 पर्यटक आउने तालतलैया क्षेत्र कोरोना संक्रमणका कारण अहिले सुनसान जस्तै देखिन थालेको छ। सुनसरी ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल सुदूरपश्चिम कर्णाली र मध्य प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 13 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:36 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ। देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट खबरको साथमा
डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुसीको कनेक्सन।